आदरणीय दर्शक वृन्द नमस्कार, रियल फेसमा स्वागत छ। म प्रेम बानिया। रियल फेसमा आज हामीले त्यस्ता व्यक्तित्वलाई आमन्त्रण गरेका छौँ जो 25 वर्षदेखि यो देशमा सांसद हुनुहुन्छ तर सरकारमा कहिल्यै जानुभएको छैन अथवा मन्त्री हुनुभएको छैन। र 25 वर्ष यताको यो राजनीतिक कालखण्ड सँगसँगै निकै लामो समयदेखि त्यसै पार्टीका अध्यक्ष अथवा नेतृत्वमा हुनुहुन्छ र मानिसहरूले आलोचना पनि गर्ने गर्दछन् कि भक्तपुरबाट बाहिर निस्किन नसक्नुभएका नेता भनेर, अनि निरन्तर राष्ट्रपति शासनका पक्षमा वकालत गर्दै आउनुभएका नेपाल मजदुर किसान पार्टी नेमकिपाका अध्यक्ष नारायण मान बिजुक्ष्या, स्वागत छ यहाँलाई। धन्यवाद छ। आराम कुशल हुनुहुन्छ? कस्तो छ दौड व्यस्तता? ठिकै छ, जीवन यस्तै हो। तपाईँ जीवनलाई अरूले बुझ्नेभन्दा अलिक बढी सहज रूपमा बुझिदिनुहुन्छ, होइन? खासै तनाव लिइदिनुहुन्न, दौडधुप गर्नुहुन्न अथवा सामान्य जिन्दगी बिताउन रुचाउनुहुन्छ? त्यो होइन। के हो त? म एकदम सक्रिय छु। हजुर। साथसाथै तनाव बन्न पनि मेरो आफ्नो कर्तव्यप्रति म सचेत छु। अघि मैले पृष्ठभूमिमा भने 25 वर्ष भएछ है तपाईँ सांसद भएको? 48 सालदेखि जीवनमा मन्त्री हुन मन लागेन? उद्देश्य त्यो होइन नि, समाजमा आमूल परिवर्तन गर्ने उद्देश्य हो। व्यक्तिगत मेरो त्यस्तो महत्त्वाकाङ्क्षा, त्यस्तो उद्देश्य छैन। अहिले नै पनि नयाँ नयाँ सरकार बन्ने 9-9 महिनाका खेलहरू भइरहन्छन्। बेला बेलामा अफर त आउँछ होला, नारायणमान बिजुक्षीजी आउनुहोस्, हामी यो मन्त्रालय दिन्छौँ। आउँछन्, तर त्यसले मलाई खास फरक पर्दैन। यसपालि के छ? त्यो मेरो जाने बाटै होइन त्यो। यसपालि के छ? मन्त्री बन्नु पर्यो, आउनु पर्यो भनेका छन्? उहाँलाई थाहा छ आउँदैन भनेर? उहाँहरू त्यो अफर गर्नुहुन्न, जानु पनि जान्न। तर तपाईँले भन्नुभयो मेरो उद्देश्य नै मन्त्री बन्ने होइन, तपाईँको उद्देश्य चाहिँ जनताको सेवा गर्ने, समाजमा आमूल परिवर्तन ल्याउने। अनि तपाईँको यो तपाईँको जुन उद्देश्य छ यो चाहिँ कति पुरा भयो त? जो समाजमा आमूल परिवर्तन ल्याउने, आमूल परिवर्तन ल्याउनु पर्छ भन्ने कुरा त अहिले बिस्तारै नयाँ पुस्तामा र बुद्धिजीवीहरूमा त्यो कुराको अनुभव भएको छ। अहिले प्रसङ्ग यही सन्दर्भलाई जोड्दै म केही अहिलेको राजनीति जसरी चलिरहेको छ यो प्रसङ्गहरूतिर केन्द्रित हुन खोज्दछु। केही दिन अघि तपाईँले भन्नुभयो कि भारतले भनेको नमाने प्रचण्डको ज्यान खतरामा छ, भारतले भनेको माने देश खतरामा छ। अब के भयो, देश खतरामा गयो कि प्रचण्ड खतरामा? देश खतरामा छ। प्रचण्डले भारतले भनेको मान्नुभयो, अब देश खतरामा गयो? मान्ने नै छ, मान्नै पर्ने हुन्छ, किनभने साथ उसको छ। त्यसैले कसैले पैसा कसैको निम्ति खर्च गर्यो भने आफू निम्ति खर्च गरेको हुन्छ। त्यो राजनीतिमा दान दिने कुरा आउँदैन, प्रयोग गरिन्छ। त्यसले आफूले बुझेन भने प्रयोग होइन। भारतका इन्ट्रेस्टका कुराहरू यसलाई ब्रेकडाउन गरेर पहिलो सन्दर्भमै जाउँ। भारतले भनेको नमाने प्रचण्डको ज्यान खतरामा कसरी छ? कसरी छ भने भारतले 8 वर्षसम्म त उनी कुनै एउटा 5 तारे होटलमै थिए र संसदीय समितिको एउटा प्रतिनिधिमण्डल घुम्न जाँदाखेरि त्यहाँ देखाइदिएको छ, तपाईँको प्रधानमन्त्री यो ठाउँ यही कोठामा 8 वर्ष बसेको हो भनेर। हामी सबैले सम्झौँ, अब जङ्गलमा होला या पहाडमा होला हिमालमा होला, रहेछ भारतमा एउटा 5 तारे होटलमा। र उनीहरूको लजिस्टिक्सहरू जति चाहिने हो त्यो सेनाको निम्ति सबै उनीहरूले बन्दोबस्त गरेको, साथसाथै चक्र घटी के भन्ने ठाउँमा उनीहरूले तालिम दिएको, यी सबै नेपाललाई कमजोर पार्नको निम्ति बनाएको हो। र उसलाई सरकारमा ल्याइसकेपछि सरकार ऊ सरकारमा भएपछि आफ्नो कुरो उस मार्फत गराउनु खोजेको हो। यदि त्यसरी गरेन, प्रचण्ड चाहिँ भारतले पालेको मान्छे भन्नुभयो तपाईँले, पालन पोषण गरेको, संरक्षण गरेको, संरक्षण गरेको, योजनाबद्ध रूपले क्रिएट गरेको भनौँ न यसलाई, प्रचण्ड भारतको डिजाइनको यही माओवादी नै त्यो हुन्छ, किनभने ऊ नेता हो। त्यसमा कति निर्दोष मानिसहरू होला, के थाहा नपाउने होला कारणहरू चाहिँ? तपाईँले अघि भन्नुभयो जस्तो कुनै एउटा स्टारवाला होटलमा कति वर्ष कसैले पाल्नुसँग मात्रै छ कि अरू केही लजिक छ तपाईँसँग? लजिक छ नि, नेपाल
नेपालमा जहिलेसम्म राजतन्त्र रहन्छ हिन्दुस्तानसँग कुरो नमिल्ने कुरो देखियो, त्यसकारण नेपालको राजतन्त्र त्यसै हट्दैन, फेरि राजतन्त्रलाई हटाउनको निम्ति फेरि आन्दोलन गराउनु पर्यो, सरकारले कमजोर पार्नु पर्यो, सरकार कमजोर भइसकेपछि अनि गणतन्त्रको कुरा आउँछ। त्यो हेर्दाखेरि माओवादी नाम दियो, यदि माओवादी नाम नदिएको भएदेखि हाम्रा जुलुसहरू सबै भारतीय दूतावासमा जान्छ, भारतीय विस्तारवाद मुर्दावाद भनेर जान्थ्यो, यो माओवादी हो यो कम्युनिस्ट होला भन्ने भयो, नेपाली जनता गरिब भएको हुनाले चिनसितको राम्रो सम्बन्ध भएको हुनाले यसले खराब गर्दैन कि भन्ने उद्देश्यले उनीहरूमाथि त्यस्तो किसिमको आक्रामक दृष्टिकोण रहेन, घृणाको दृष्टिकोण रहेन। अब जब जनताले थाहा पाएपछि अहिले एकदम गलत रहेछ, यिनीहरूले हत्या हिंसा त्यसै गर्यो, हाम्रा धेरै भवनहरू यिनीहरूले नाश गरे, साथसाथै यिनीहरूले पुलहरू तोडे, अरबौँ खरबौँ रुपियाँको क्षति तिनीहरूले गरे, यो गलतै हो, यसमा भारत रहेछ भन्ने अब कुरा थाहा पायो। भारतको अब उद्देश्य फेरि पनि बाँकी छ, तर भारत विरुद्ध सुरुङ युद्धै घोषणा गरेको थियो माओवादीले, त्यो देखावटी हो, कहिलेकाहीँ लडाइँमा पनि नक्कली युद्धहरू गर्ने गर्छ, जनतालाई देखाउनको निम्ति भारतको विरोध गरेको जस्तो मात्रै गरेको हो त्यो। अनि तपाईँले यही वाक्यमा अर्को शब्दावली पनि प्रयोग गर्नुभएको थियो कि भारतले भनेको यदि प्रचण्डले मानेको खण्डमा चाहिँ देश खतरामा हुन्छ, जस्तो कि उहाँहरू पहिलोचोटि नै बालुवातारमा आउँदा हाम्रो सेनालाई सानो गर्नुपर्छ भनेर भनेका थिए, हाम्रो जस्तो देशमा यदि सेनालाई घटायो भने हाम्रो देश कमजोर हुन्छ, हाम्रो देश कमजोर भयो भने कसैले पनि हामीलाई खत्तम पार्न सक्छ, सेना हो देशको स्वतन्त्रता र सार्वभौमिकतालाई रक्षा गर्ने अगाडि बढ्ने एउटा पक्ष एउटा शक्ति त सेनै हो, भने सेनैलाई घटाउनु भनेको नेपाललाई कमजोर बनाउनु भनेको हो, त्यसले देशलाई खतरामा ल्याउँछ, उद्देश्य त्यही हो। यदि हामीसँग सोफिस्टिकेट धेरै नयाँ नयाँ आधुनिक हात हतियार भएको भएदेखि त्यो कुरो हुन्थ्यो, अमेरिकाले त्यसलाई घटाउन सक्थ्यो, रुसले घटायो, चिनले घटाउन सक्छ, त्योभन्दा ठुल्ठुलो हतियारहरू भएको खण्डमा त्यो के पनि छैन। र अहिले चाहिँ जुन परिस्थिति बनेको छ, ओली नेतृत्वको सरकारलाई गिराएर पुष्पकमल दाहाल नेतृत्वमा सरकार बनाउने र कङ्ग्रेसले समर्थन गर्ने जुन अध्याय जुन कोर्स सुरु भएको छ, यसलाई हेर्दा चाहिँ अब प्रचण्डको ज्यान खतरामा रहेन, होइन भारतले भनेको मानियो अब, होइन अहिलेलाई त्यो बुझिन्छ, अहिलेलाई र कसैले कसैलाई सहयोग गर्यो भने त्यसै फोकटमा सहयोग गर्दैन, यदि साँच्चै कम्युनिस्टलाई मन पराउने रहेछ त भारत भने नेपालीहरूलाई किन मद्दत गर्छ, उसले नक्सलाइटहरूलाई मद्दत गर्छ, भारतमा कम्युनिस्ट पार्टीहरूलाई मद्दत गर्छ, आफ्नै देशमा समाजमा ल्याउँछ, नेपाललाई किन प्यारो गर्छ, नेपाली कम्युनिस्टहरू किन चाहिएको, किनभने एउटा उखान छ नि, मियाँकी जुत्ता मियाँकी सर्पर भनेर, हे नेपालीहरू हो हेर नेपालीहरूले नै तिम्रो टाउकोमा हान्न देउला, हामी तिमीहरू चिनसित धेरै राम्रो मित्रता गर्ने, माओ छेतुङ विचारधारा तिमीहरू मान्ने, त्यस कारण त्यही माओवादीहरूले नै माओवाद नामको त्यस्तै तिमीहरूको मान्छेबाट तिमीहरूलाई हामी बदला लिन्छौँ, हेरिराख तिमीहरू भनेर दिएको होइन, तर्कले यही देखाउँछ, व्यवहारले यही देखाउँछ। तर यो तपाईँका श्रेय कल्पनाहरू हुन् भनेर मैले तपाईँलाई आरोपित गर्न मिल्छ, त्यसो तपाईँले आरोप गर्नु भने तपाईँले बुझ्नु भएन भने थाहा हुन्छ, तपाईँ निर्भीक भएर आफ्नो सूचना आफ्नो विश्वास स्रोतहरूसँग विश्वस्त भएर बोल्नु भएको, तर्क भनेको यही हो, पहिले पृथ्वी गोल छ भन्दाखेरि कसैले मानेन नि, तर्कले भन्छ उसले यो गोल छ भनेर, किनभने सबभन्दा पहिले जहाज आउँदाखेरि मस्तुल देखिन्छ, जाँदाखेरि पहिले बिस्तारै पिँधहरू बिस्तारै जान्छ, तर बहस चाहिँ द अर्थ इज फ्ल्याट भनेर पनि चलि नै रहेको छ, खै यो विषयमा हामी पछि पनि प्रवेश गरौँला, तर यही सन्दर्भमा तपाईँले माओवादीलाई भारतको ट्रोजन हर्स पनि भन्ने शब्दावली प्रयोग गर्नुभयो, ट्रोजन हर्स चाहिँ एउटा त्यस्तो बिम्ब कि त्यो घोडालाई देखावटी रूपमा घोडाको आकृतिमा देखाउँदै गर्दा पनि घोडाभित्र लुकेका त्यस्ता षड्यन्त्रकारीहरू ल्याएर सिद्ध्याउँछन्, के तपाईँ यो देशलाई सिद्ध्याउने एउटा ट्रोजन हर्स अथवा यो देशलाई सिद्ध्याउने तत्त्वको रूपमा माओवादीलाई चित्रित गर्नुहुन्छ? भारतले माओवादीहरूलाई त्यस्तै ट्रोजन हर्स बनाएको हो, तिनीहरूले अहिले फेरि सत्तामा आयो, दुईचोटि सत्ताको नेतृत्व गर्यो, फेरि अहिले पनि आउँदैछ,
त्यसले कसको हित गर्छ भने भारतको हित गर्छ, नेपालको अहित हुन्छ। अहिले नै म भन्छु, लागु पदार्थहरू कहाँबाट आउँछ? सबै हिन्दुस्तानबाट आउँछ, हिन्दुस्तानको सबैले थाहा छ। कुनै देशलाई जित्नु पऱ्यो भने वर्षौँसम्म लगाउँछ र त्यहाँको युवा युवाहरूलाई खतम पार्छ, र साथसाथै हाम्रो सरकारले सारा युवाहरूले विदेशमा पठाउँछ। भोलि हिन्दुस्तानको आक्रमण भयो भने हाम्रो फाइटिङ क्यापेबिलिटी नै छैन, सब खतम। आर्थिक रूपले हामीलाई खतम पार्नको निम्ति अहिले के गर्दैछ, 20 वर्ष पुरानो अब गाडीहरूलाई हटाउने भन्छ। त्यो भनेको हिन्दुस्तानको अरबौँ रुपियाँको फेरि गाडी चिकाउने भनेको हो त्यो, फेरि त्यसलाई टालटुल गर्दा फेरि त्यही गाडी यहाँ आउँछ। 2 वर्षमा यहाँको हरेक गाडी बिग्रिएको हुन्छ। यसले हाम्रो देशलाई धुजाधुजा आर्थिक रूपले पनि, नैतिक रूपले पनि, राजनीतिक रूपले पनि, अब सैनिक रूपले त अझ धुजाधुजा पार्ने नै छ, किनभने उसले दिएका हतियारहरू कामै लाग्दैन। तर हामी यसरी बाँधिएका छौँ, उसकै हतियार हामीले किन्नुपर्ने, हामीले अरूसँग हतियार किन्न नपाउने, उसभन्दा राम्रो हतियार हामीसँग राख्नै नदिने। त्यसो भएको हुनाले ट्रोजन हर्सको रूपमा ऊ त फेरि हतियार यही किन्छ। अब सरकार आउँदाखेरि कति कुराहरू गुप्त हुन्छ, के हतियार कोसँग लियो भने सबै कुरो बाहिर आउँदै गर्दैन। त्यस कारण एकचोटि हतियार किनेपछि अरबौँ अरब रुपियाँको हतियार किन्छ हरेक साल, त्यो त पुरानो हतियार हुन्छ। भारतले दिने कुनै पनि नयाँ हतियार हामीलाई दिँदैन, उसलाई त फाल्नुपर्ने हतियार हामीले दिन्छ, त्यो पनि महँगोमा दिन्छ। हामीलाई थाहा छैन, हाम्रा नेताहरू त्यस्तै छन् सरकारमा बस्ने, तिनीहरूले त्यो हतियार किन्नै नपर्ने हतियार किनेर हामी राख्छौँ, पैसा सबै उतैतिर जान्छ। रेमिटेन्स ल्याउँछ हाम्रो युवाहरूले विदेशमा गएर, त्यसको डलर छ अरे उसैले तिर्छौँ हामी। हिजो भारू र नेहरूको चल्ती फिर्थ्यो, अहिले होइन, अहिले डलर चाहिन्छ क्या। अब यी प्रश्न के थाहा हुन्छ भने हाम्रो सरकारले हाम्रो युवाहरूलाई विदेश पठाउनुको कारण उनीहरूबाट जे डलर आउँछ त्यो डलर हिन्दुस्तानलाई दिनलाई हो। मैले लगाएको आरोप होइन भने नेपालको अर्थशास्त्री भनेर जसले त्यसलाई समर्थन गर्छ भन्नुहोस् न, यो होइन भनेर भनौँ। हिजो हामीले अन्नलाई निर्यात गर्थ्यौँ, अहिले हामी आयात गर्थ्यौँ 1 खरब रुपियाँको। कहिलेदेखि, जहिलेदेखि हामीले विदेश पठायौँ हाम्रा युवाहरूलाई? यो कसले ल्यायो भने नेपाली कङ्ग्रेसको सरकारले ल्यायो, र बजेटमा राखेको थियो पहिलोचोटि हरेक चुनाव क्षेत्र निर्वाचन क्षेत्रको 2-2 जना युवाहरूलाई हामीले विदेशमा पठाउँदैछौँ भनेर भन्यो। त्यस बेलादेखि त कानुन पनि बन्नु पर्दैन, अब त्यसलाई हुन्छ र हुँदैन भनिदिएपछि त्यो बजेट पास भएपछि कानुन सर पास भयो, कानुन बनाएर पठाएको होइन अरू देशले। यो त एक प्रकारको जसरी युरोपेलीहरूले अमेरिकीहरूले अफ्रिकाबाट जसरी दासहरूलाई भेट्याउँथ्यो, दास व्यापार गरिन्थ्यो, त्यो फ्रिङ अफ डिसले भनेर 19औं शताब्दीमै तिनीहरूले काम गरिसकेको, अहिले हामीले त्यो काम गर्नु परेको छ। हिजो अखबार हिजो अस्ति अखबारमा आयो, कमसेकम 19-20 जना एउटै कोठामा बसेछ, खान पाइरहेको छैनन्, तिनीहरूले राम्रो काम पाइरहेका छैनन्। लाखौँ लाख रुपियाँ दिएर त्यो एजेन्टहरू मार्फत तिनीहरू जान्छन्, त्यहाँ जाँदाखेरि अर्कै भनेको यी सबै परिस्थितिको दोष चाहिँ तपाईँ बढी भारतलाई नै दिनुहुन्छ, त्यसपछि त्यसको ट्रोजन हर्स अथवा वाट एभर कुनै एउटा शब्द प्रयोग गरेर माओवादीलाई दिनुहुन्छ? भारत भारतसँग मिल्ने पार्टीहरूलाई दिन्छु म। अहिले देखिहाल्नु भयो यस्तो बाढी छ, सारा तराई दुवानमा छ, त्यसको मुख्य कारण भारतलाई ठाउँ ठाउँमा लक्ष्मीपुर बाँध जस्तै, खोर्दो लोटन बाँध जस्तै ठाउँ ठाउँमा बाँध बनाएका छन्, त्यसले सबै पानी जम्यो, हाम्रो देश डुब्यो। तर नेपाली कङ्ग्रेस र यो अहिले ए माओवादी सरकारले तिनीहरूले पार्टीले कहिले भन्यो भारतले यो गर्नुहुने थिएन, यसले भत्काइदियो, हाम्रो जनताले दुःख भयो भनेर कहिले भनेको छ? छैन। उल्टो भारतले हिजो अस्ति यो कोशी बाँध भत्काउनु खोज्दैछ आतङ्कवादीहरूले भने, त्यो असत्य हो। त्यो असत्य किन हो भने जनतासँग उसको भिडन्त होइन, जसले जसले मुसलमानहरूको या उनीहरूको विरोध गरिरहेको छ उनीहरूसँग उसको भिडन्त हो। किन हिन्दुस्तानले त्यो कुरो गर्छ भने त्यसको पछाडि कुनै एउटा अर्थ छ,
उदाहरणको निम्ति अहिले तुरन्तै पानी सबै छोडिदियो भनेर नेपालले भन्ला भनेर यो कुरालाई भनेर आफ्नो सिपाहीहरू राखे त्यसले र हिजोको बेलामा हाम्रो एउटा हवाईजहाज लगेर अफगानिस्तानमा लग्यो एक दुई दिनपछि त्यो सल्टिहाल्यो दोष कसलाई दियो आतङ्कवादीहरूले यस्तो गर्न सक्ने सम्भावना नेपालको हवाई सेवा साथसाथै आफ्ना पर्यटकहरूको ज्यान खतरामा भएको हुनाले भारतीय मार्सल हवाई मार्सल राख्नको निम्ति न्यु झिकेको अहिले के गर्दैछ तिनीहरूले यो होइन यसलाई त अब भत्काउँछ त्यस कारण अरू ठाउँमा नेपालको उत्तरतिर हामीले ठुलो ड्याम बनाउनुपर्छ भन्ने कुरा ल्याउनलाई यो कुरा गरेको यी सन्दर्भहरू बिचमा ओली नेतृत्वको जुन सरकार छ यो सरकार विदा हुँदै गर्दा आम मानिसहरूले चाहिँ यो सरकारले भारत विरुद्ध अथवा भारतका विपक्षमा अथवा आफ्नो देशको पक्षमा चाहिँ एउटा स्ट्यान्ड लिएर एउटा तर्क लिएर बोल्यो प्रस्तुत भयो भन्ने तर्क गर्छन् कि यो सत्य हो त्यसो भन्नुभन्दा पनि जुन नाकाबन्दी गर्यो नाकाबन्दीको अगाडि उनी झुकेनन् र म स्वतन्त्र देशको स्वतन्त्रता र सार्वभौमिकतालाई आँच आउने काम म गर्दिनँ भनेर भने सबैको अगाडि त्यसपछि हामीले भन्यौँ जहिलेसम्म तपाईँले देशको स्वतन्त्रता र सार्वभौमिकताको पक्ष लिनुहुन्छ तहिलेसम्म हाम्रो समर्थन तपाईँलाई रहन्छ त्यही हो अनि तर एउटा यो त कुरा नबिर्सनु होला नेपाली कङ्ग्रेस र अरू पार्टीहरू जो जो सरकारमा बसेका छन् तिनीहरूले भारतको नाकाबन्दीको विरोधमा एक शब्द एउटा वाक्य अथवा एउटा वक्तव्य दिएको तपाईँलाई थाहा छ अनि जाँदा जाँदै प्रधानमन्त्री ओलीले एउटा अर्को सन्दर्भलाई पनि उद्धृत गर्नुभएको छ कि त्यो फास्ट ट्र्याक भारतलाई दिने होला कि विचार गर्नु त्यो रेल काठमाडौँ केरुङ रेलको कुरा छ त्यो नआउने हो कि विचार गर्नु नेपालमा इन्टरनेसनल एयरपोर्टहरू बन्दछन् त्यो त्यो जो भन्नुभएको छ यसलाई केपी ओलीको आशंका भारतले यसलाई हडपेर काम गर्न दिँदैन देशलाई विकास हुन दिँदैन भन्नेतर्फ लक्षित छ भन्न मिल्छ म यसलाई कसरी हेर्छु भने केही महिना अगाडि अब शेरबहादुरजीलाई दिल्ली बोलाइयो दिल्ली जानुभयो साथसाथै यहाँ माओवादीको तर्फबाट अर्को साथी जानुभयो है कुरो त त्यही हो किन होला त अहिले चिनिया राष्ट्रपति सेप्टेम्बरमा बाटो भएर जाने भयो नेपालको त्यस बेला यदि उहाँको भिजिट भयो भने केरुङको बाटोको बारेमा त नेपालको दक्षिणसम्म लैजाने रेलको बारेमा कुरा हुनसक्थ्यो र सम्झौता हुनसक्थ्यो त्यसले हाम्रो देशलाई अत्यन्त आर्थिक रूपले फाइदा हुन्थ्यो अब धेरै सम्भव त्यस्तो नहोस् भन्ने उद्देश्यले नै यो सरकारले बदलेर अर्को सरकार ल्याउन खोजेको भने अनुमान चाहिँ सबैले गर्यो भारतले भारतका बुद्धिजीवीहरूले यही गरेको छ यस्तो हुनसक्छ कि सी जिनपिङको भ्रमणलाई असफल पार्नको लागि पनि यो भएको असफल भन्दा पनि डर भन्नु छ नेपाल र चिनको राम्रो सम्बन्धले उनीहरूलाई डर लाग्यो कि अथवा नेपालले विकास गर्ला भनेर मन परेन कि तिनीहरूलाई तर हामी के भन्छौँ भने हाम्रो के सम्बन्धदारी छ भने नेपाल सम्पन्न भयो भने भारतलाई फाइदा छ जसरी पानी तलतिर झर्छ सबै सम्बन्ध उनीहरूसँग भएको हुनाले नेपालको सम्पन्नता भनेको भारतको सहयोगमा जान्छ शत्रुताको हिसाबले होइन र अबको सरकारको सन्दर्भमा चाहिँ रातारात त्यस्तो केही भएन भने अब प्रधानमन्त्री पुष्पकमल दाहाल नै अबको एक डेढ हप्ताको बिचमा तपाईँ अझै कुनै त्यस्तो शङ्का गर्ने कुनै रात रहे अग्राख पलाए भने जस्तै कुनै त्यस्तो कुनै शङ्का गर्ने ठाउँ देख्नुहुन्छ पुष्पकमल दाहाल प्रधानमन्त्री हुन नसक्ने तर त्यसलाई अरू देशको र परम्परा संसदीय परम्परा अनुसार यस्तो स्थितिमा कसैको बहुमत नभएको स्थितिमा जस्तो कि हिन्दुस्तानमा पनि भयो राष्ट्रपतिले सबभन्दा ठुलो पार्टीले बोलाउँछ तपाईँले आफ्नो सरकार बनाउनु होला भन्छ जस्तो कि भारतीय राष्ट्रिय कङ्ग्रेसलाई पनि दिएको थियो उसको पनि बहुमत थिएन उसले सबभन्दा ठुलो पार्टी थियो उसले म सक्दिनँ म बनाउँदिनँ म त्यसपछि राष्ट्रपतिले के गर्यो चरण सिंहलाई बोलाइदियो उसको पनि बहुमत त थिएन तिन महिना भयो तिमीले बहुमत देखाउनु भनेर भन्थ्यो तिन महिना चल्यो बहुमत देखाउन सकेन सक्ने कुरो पनि थिएन त्यस बेला चुनाव भयो सिद्धि यस्तो सम्भावनालाई हामी इन्कार गर्दैनौँ फेरि पनि
र अझै पनि यसको मतलब हुनुहुने हुनु भन्ने कुरा हो. हामीले देखेकै बाटो सबैले जान्छन् भन्ने कुरा होइन. त साथसाथै मैले त पहिले नै एउटा अनुमान गरेको थिएँ, आफ्नो पार्टीभित्रको अस्थिरतालाई पनि ठिक गर्नको निम्ति, प्रतिपक्षहरूको पनि गलत बाटोलाई ठिक गर्नको निम्ति प्रधानमन्त्रीसँग विशेष अधिकार भएको हुन्छ, त्यसले प्रष्ट भाषामा संसदलाई विघटन गर्छ र चुनावको घोषणा गरेर सजाय दिन्छ. त्यति नगरेको भए त्यो सरकार सरकारै रहने थिएन, सरकार त कठपुतले हुन्छ. तर त्यो गरेन, भएन. तपाईँ यो गर्नु पर्थ्यो भन्नुहुन्छ आज पनि? अलिकति सचेत प्रधानमन्त्री अथवा आँटिलो प्रधानमन्त्री संसद विघटन गरिदिनु पर्थ्यो. संसद विघटन गरेर नयाँ चुनावमा जानुपर्छ, सजाय दियो देशलाई अप्ठ्यारो पार्नेहरूलाई. उहाँले त्यसो गर्नु भएन. उहाँका पनि धेरै एउटा आधारहरू होलान्, राम्रा कुरा अब सबैलाई ठाउँमा ल्याउने पनि विचार होला, तर गर्न सक्ने सम्भावनाहरू यिनीहरू हुन्. तर अघि नै तपाईँले भन्ने जस्तो अब चाहिँ जस्तो सरकार जसको सरकार भने पनि त्यो चाहिँ भारतको एउटा ट्रोजन हर्सको रूपमा मात्रै आएर यहाँ सरकार बनिदिनु भयो. अहिले म त्यही देख्छु, तर हामीले आशा गरौँ त्यस्तो नहोस्, देशभक्त हुन्. हिजो जति गल्ती भयो गल्ती भयो, अब नगरौँ. यसरी बन्ने सरकारले संविधान कार्यान्वयन गराउला, पुनर्निर्माण जो भूकम्पले क्षतिपेक्षित संरचनामा बसिरहेका छन् जनता तिनलाई बास देला, अनि यो मधेसको समस्या जो देखिएको छ त्यसलाई सम्बोधन गर्ला, अथवा अस्ति हाउसमा पूर्व सभामुख सुभाष नेमाङले भनेको जस्तो ती मधेसी दलहरू त्यहाँ उपस्थित हुनु नै संविधान कार्यान्वयनको एउटा हदमा प्रवेश भइसकेको भन्ने मानिदिनु पर्ला के? अब बन्ने सरकारसँग हामीले देश समृद्धिको यो परिवर्तनलाई संस्थागत गर्ने आधार देख्न सक्छौँ? अब कूटनीतिक ढङ्गले सुभाष नेमाङजीले भन्नुभयो, संसदमा उपस्थिति हुँदैमा सबै समस्या समाधान गरियो भन्ने चाहिँ अर्थ लाग्दैन. उदाहरणको निम्ति मधेसवादी दलहरूको मुख्य उद्देश्य हिजो मात्रै नागरिकता पाएका विदेशीहरूले यहाँका जन्मसिद्ध अधिकार पाएका नागरिकहरूको जस्तै अधिकार पाओस् भनेर हुन्छ भन्ने हो. त्यो भयो भने देश र जनताको अहित हुन्छ एउटा. अब यो सरकारले देश र जनताको अहित हुने काम गर्यो भने दोषी त त्यही हुन्छ, ट्रोजन हर्स त साबितै हुन्छ. पहिलो कुरा. दोस्रो कुरा, अहिले जो भूकम्पबाट विस्थापितहरूको सहयोग गर्ने या सबै घरहरूको आवासहरूको निर्माण गर्ने कुरा हो, त्यसैमा पनि राजनीति छ भनेको, त्यसैमा पक्षपात छ भन्नुको अर्थ, खरबौँ रुपियाँको हामीले सिमेन्टी र छडहरू किन्नुपर्छ, हामीले त्यो भारतबाटै किन्ने हो. र प्रश्न छ कि हरेक एक खरब रुपियाँमा 15 अरब रुपियाँ कमिसन आउँछ व्यापारमा अहिले, त्यो कसले लिने हो भन्ने कुरा पनि त्यसमा छ. भारतको कुन कम्पनीसँग हामीले गर्ने त्यहाँनिर, त्यस कारण त्यसको अध्यक्ष फेर्ने नफेर्ने विषयमा पनि छ. अध्यक्ष एमालेहरूले फेर्दियो, अहिले कसले ल्याउँछ हेरिहालौँ. त्यस कारण पुँजीवादी व्यवस्थामा हरेक कुराको पछाडि नाफाले खसखच्याएको हुन्छ. मिनिङमा त यहाँ सब जो नेताहरू प्रधानमन्त्री मन्त्री कुर्सीमा बसेका छन् यी सब लुट्नका लागि आएका हुन् भन्ने मिनिङ राख्छ नि शब्द. तपाईँ जे पनि प्रयोग गर्नुहोस्, तर देश र जनताको हितमा मैले यस्तो यस्तो काम गरेँ, मैले आफ्नो मान्छे भर्ना गरिनँ, मैले यस्तो गरिनँ भनेर भन्ने चाहिँ एकजना पनि मन्त्री सायद तपाईँ पाउनुहोला. जो खानै नपाउने ठाउँमा त के खाला है. उदाहरण म दिन्छु तपाईँलाई, सबभन्दा पैसा लुट्ने शब्द चाहिँ लुट्ने राखौँ अहिले तपाईँकै भाषालाई म उधारो लिएर, यातायात मन्त्रीहरू र निर्माण गर्ने यातायात निर्माण. अब काठमाडौँको सडकको बारेमा त मैले के भन्नु पर्दा र गर्न सक्दैन थियो. अब काठमाडौँभन्दा टाढाका जस्तो कि नेपालगञ्जकै सडकको बारेमा भनौँ, सुशील कोइरालाजीकै क्षेत्रको पनि 3-4-5 वर्ष भयो अहिलेसम्म लडालिङ्गै छ, पुरा भएको छैन त्यो. अहिले पनि पैसाको कमीले होइन, ठेकदारहरू यस्ता मानिसहरू छन् जो
देशको नेपालको निम्ति माया छैन तिनीहरूले, भारतीय ठेकेदारहरू छन्, उनीहरूले किन गर्छन्? उनीहरूले त लुट्ने हो। 1 करोड रुपियाँको काम भयो भने उनीहरूले मुस्किलले 50 करोड रुपियाँमा काम गर्छ, सबैलाई दिनुपर्छ भन्छ। कोही कोही ठेकेदारसँग हामीले कुरा गर्छौँ, किन यस्तो गरे? कमसेकम 1 करोडको 1 करोड रुपियाँकै त दिनुपर्छ नि काम भनेपछि ल कार्यकर्ताहरूले खुवाउनुपर्छ, राजनीतिक कार्यकर्ता जो सरकारमा छन्, नेता र मन्त्रीहरूले खुवाउनु पर्यो, कर्मचारीले खुवाउनुपर्छ, प्राविधिकहरूलाई खुवाउनुपर्छ। अनि 1 करोडकोमा 50 लाखको काम भयो भने त्यो धन्य हो भन्छ, उनीहरू खुदै भन्छन्। संक्षेपमा छोटो सवाल जवाफमा प्रवेश गरौँ। अब पनि सरकारले जो कङ्ग्रेस र माओवादी बिच, माओवादी केन्द्रबीच सहमति पनि भएको छ, त्यसअनुसार मधेसको जुन आन्दोलन चल्दै आएको थियो नाकाबन्दी अघिदेखि नै अहिलेसम्म आउँदा त्यसलाई समाधान गर्ने भनेको छ, तपाईँ विश्वास गर्नुहुन्छ? अब मलाई त कसरी समाधान गर्छ मैले देखेको छैन, देशलाई राम्रो हुने गरे। तर तराईको समस्या समाधान गर्ने हो भने 3-4 वटा कुरा यो सरकारले गर्न सक्छ, गर्यो भने। त्यो भनेको त्यहाँको जनताले मैयाने हक पाएका छैनन्, मैयाने हक दिनुपर्छ। त्यो जमिन जोत्नेको सिद्धान्त अनुसार त्यसको बन्दोबस्त गरौँ, साथसाथै त्यहाँ सिँचाइको राम्रो बन्दोबस्त भयो। यी प्राविधिक विषयहरूमा छैनन् नि उनीहरू त, होइन, सङ्घीयताको स्वरूप अथवा राजनीतिक ठुला ठुला एजेन्डा। साथसाथै तराईको मुख्य माग भनेको हामीले काम पाएनौँ भने हो, त्यहाँका जनताहरूले, त्यहाँका युवाहरूले रोजगारी पाउन्, दहेज जस्ता त्यस्ता कुप्रथालाई हटाउन सकौँ, र साथसाथै शिक्षामा भद्रगोल छ, स्वास्थ्यमा भद्रगोल छ, त्यस्तो कुरालाई यो सरकारले कम गर्न सक्यो भने त्यो धेरै ठुलो उपलब्धि हो। त्यही हो हाम्रो देश भनेको, सरकारले गर्न सक्ने काम नै यही हो। तर राजनीतिक एजेन्डा जो छ मागको, कि सङ्घीयताको फेरि पुनः सीमाङ्कनको विषयदेखि आफ्ना एजेन्डाहरू जो स्थापित गरिरहेका छन्, त्यो कसरी सम्बोधन गर्न सक्ला सरकारले, वा यो सक्दैन? मलाई लाग्छ देशलाई बिगार्ने काम बाहेक त्यसमा प्रवेश गर्नै हुन्न। साथसाथै तराईको समस्या भनेको मैले भनेका समस्याहरू हुन्, राजनीतिक समस्या पनि यही हो। ओके, अर्को प्रश्न चाहिँ, तपाईँ 2074 साल माघ 7 गतेसम्ममा बनाउनु पर्ने 150 कानुनहरू बनाएर देशमा सङ्घीयता कार्यान्वयन होला, निर्वाचनहरू होलान् भनेर कतिको विश्वास गर्नुहुन्छ? अब विश्वास भन्दा पनि काम हेर्ने हो, यिनीहरूले आफूलाई खोज सक्षम छौँ भनेर आएका छन्, हेर्दै जाउँ। पहिले पनि दुई हेरेकै पात्रहरू हुन् यिनीहरू, अब हेर्दै धेरै पटक हेरिसक्नु भयो होइन, अब उनीहरूले भनेर पट्याउने कुरो भएन। हुटिट्याउको खुट्टैदेखि चाल पाइन्छ भने जस्तै यिनीहरू सबै मिलेर पनि त्यो गर्ला जस्तो म देख्दिनँ। कार्यान्वयन हुने कुरामा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? त्यसमा पनि धेरै समय लाग्छ, भनौँ न 10 दशकभन्दा पनि लामो सङ्क्रमणकालको बिचमा यी सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता यी विषयहरू संस्थागत नभएपछि, कार्यान्वयन लागू नभएको अवस्थामा तपाईँ देशमा त्यस्तो कुनै अनिष्ट हुने, अर्को कुनै तत्त्व, अर्को कुनै शक्ति ले आक्रमण गर्न सक्ने देख्नुहुन्छ? त्यस्तो त म देख्दिनँ। यदि स्थानीय निकायको चुनाव भयो भने त्यसबाट आधा जनताको समस्या समाधान हुन्छ, र संविधानका केही कुराहरू या जस्तो कि सङ्घ राज्य त्यस्तो लागू नभए पनि, यदि इमान्दारीपूर्वक राजनीतिक पार्टीहरूले काम गरेको खण्डमा, सरकारले काम गरेको खण्डमा खास फरक पर्दैन। तपाईँ निरन्तर राष्ट्रपति शासन भन्दै आउनुभएको छ, राष्ट्रपति शासन भयो नै भने चाहिँ के हुन्छ? यस्तो 6-7 महिनामा एउटा सरकार ढल्दैन। 48 साल यताको यो 26 वर्षमा 24 पटक सरकार बदलिएछ, यसको भन्दा स्थायित्व दिन गर्दैन। यो भारतको इच्छा बमोजिम नै भइरहेको छ, अस्थिरता नै त्यहीँबाट आइरहेको छ तपाईँको विचारमा? स्थिर भयो भनेदेखि त नेपालको विकास हुन्छ हरेक। अनि अब जाँदा जाँदै तपाईँको यत्रो विचार, यत्रो धारणा सुनिसकेपछि, तपाईँ भारतका प्रति एकदम निरपेक्ष रूपले जस्तो कडा आलोचना राख्नुहुन्छ, अथवा अहिले बन्दै गरेको सरकार, विगतमा भएको अस्थिरताका खेलहरूप्रति तपाईँहरूले चाहिँ के गर्नुभयो? हाम्रो पार्टी र मैले भनेको संसदमा हामी प्रतिपक्षीय रूपमा यी सबै कुराहरू हामी राख्छौँ। तपाईँसँग अहिले जो कुरा गरेको मेरो त्यो कर्तव्यभित्रै पर्छ, यसलाई हामीले लुकाएका छैनौँ। मैले लुकाउनु हुन्न, यो जनताको बिचमा भन्नुपर्छ, त्यो भनिरहेछौँ। तर यो तपाईँको ज्ञानको कुरा भयो होइन, तपाईँसँग जुन ज्ञान छ त्यसको कुनै योगदान छैन। किन छैन?
जसले बुझेको छ उसले बुझेको छ त्यो बिस्तारै जनतासम्म पुग्छ जसरी पानी माथिबाट तल जान्छ विचार पनि माथिबाट तल झर्छ त्यो खैर कार्यक्रमको अन्त्यमा तपाईँ एक दिन त यो देशको प्रधानमन्त्री हुनेछु भन्ने सपना देख्नुहुन्छ कि देख्दै देख्नुहुन्न म त्यो देख्दिनँ अथवा एक दिन त म यो देशको आमूल परिवर्तनको नायक बन्नेछु म बरु देशको आमूल परिवर्तनको निम्ति म पनि एकजना सिपाहीको रूपमा काम गर्दैछु गर्दै जानेछु मेरो यही विचार हो सफल हुन्छौँ ढिलो या चाँडो समय दिनुभयो एकदमै महत्त्वपूर्ण विचार व्यक्त गर्नुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद छ मेरो पनि